प्रिय दर्शकबिनहरू जय मसीह अनि नमस्कार। हामी सबैको जीवनमा सम्बन्धहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, चाहे त्यो परिवारसँगको होस्, साथीसँगको होस् वा जीवन साथीसँगको होस्। असल सम्बन्धले हाम्रो जीवनलाई अर्थपूर्ण र खुसी बनाउँछ, तर कहिलेकाहीँ सम्बन्धहरू जटिल लाग्न सक्छन्, होइन र? आज हामीले बाइबलले सम्बन्धहरूलाई कसरी हेर्छ र हामीलाई तिनीहरूलाई कसरी सुदृढ पार्ने भनेर के सिकाउँछ भन्ने कुरा पत्ता लगाउनेछौँ। यदि तपाईँ आफ्नो सम्बन्धहरूलाई अझ गहिरो, अर्थपूर्ण र बलियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। बाइबलले सुरुदेखि नै सम्बन्धहरूको महत्त्वबारे बोल्छ। परमेश्वरले आदमलाई एक्लो देख्नु भएपछि भन्नुभयो, मानिस एक्लो हुनु राम्रो होइन। उत्पत्ति 2:18। यसले देखाउँछ कि हामी सामाजिक प्राणी हौं र सम्बन्धहरू हाम्रो अस्तित्वको लागि आवश्यक छन्। बाइबलमा परमेश्वरले मानव जातिसँगको आफ्नो सम्बन्ध, येशूले आफ्नो चेलाहरूसँगको सम्बन्ध र मण्डलीमा विश्वास गर्नेहरूको आपसी सम्बन्ध बारे धेरै शिक्षा दिनुभएको छ। यी सबैले हामीलाई अरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने सिकाउँछ। वास्तवमा येशूले भन्नुभयो कि सबै व्यवस्था र आगमवक्ताहरूको शिक्षा दुई मुख्य आज्ञाहरूमा निर्भर गर्छ। परमेश्वरलाई प्रेम गर र छिमेकीलाई आफूलाई झैं प्रेम गर। मत्ती 22:37-39। यसले सम्बन्धहरू कति महत्त्वपूर्ण छन् भन्ने स्पष्ट पार्छ। आउनुहोस् अब बाइबलले सिकाएका केही महत्त्वपूर्ण सिद्धान्तहरू हेरौँ जसले तपाईको सम्बन्धलाई बलियो बनाउन मद्दत गर्नेछ। 1 मा निस्वार्थ प्रेम। प्रेम धैर्यवान हुन्छ, प्रेम दयालु हुन्छ, यसले दाह गर्दैन, घमण्ड गर्दैन। पहिलो कोरिन्थी 13:4-7। र जसरी मैले तिमीहरूलाई प्रेम गरे त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यूहन्ना 13:34। बाइबलले हामीलाई निस्वार्थ प्रेम गर्न सिकाउँछ, जुन भावना भन्दा बढी एउटा छनौट र कार्य हो। यो प्रेमले अरूको भलाइ खोज्छ, त्याग गर्न तयार हुन्छ र कठिन परिस्थितिमा पनि अटल रहन्छ। यो आफ्नो लागि भन्दा अरूको लागि बढी चिन्ता गर्छ। 2 मा क्षमा र मेलमिलाप। एकअर्का प्रति सहनशील हौ र यदि कसैको विरुद्धमा केही गुनासो छ भने एकअर्कालाई क्षमा देऊ। जसरी प्रभुले तिमीहरूलाई क्षमा दिनुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा देऊ। कलसी 3:13। कुनै पनि सम्बन्धमा गल्तीहरू हुन्छन्। क्षमा दिनु र मेलमिलाप गर्नु बलियो सम्बन्धको आधार हो। रिस र तितोपनलाई मनमा राख्दा सम्बन्ध कमजोर हुन्छ। क्षमाले घाउहरू निको पार्छ र सम्बन्धलाई नयाँ जीवन दिन्छ। 3 मा इमानदारी र विश्वास। तपाईहरूको बोली हो भए हो होस्, होइन भए होइन होस्। याकुब 5:12 र सत्य बोल। एफेसी 4:25। हरेक बलियो सम्बन्धको जग इमानदारी र विश्वास हो। झुट र धोकाले सम्बन्धलाई भित्रबाट खोक्रो पार्छ। एक अर्काप्रति सत्य, निष्ठ र भरपर्दो हुनुपर्छ, जसले विश्वासको पुल निर्माण गर्छ। 4 मा आदर र सम्मान। एक अर्कालाई आदर दिनमा अगुवा हो। रोमी 12:10। र वैवाहिक सम्बन्धको लागि आदरणीय होस् र ओछ्यान निष्कलङ्क होस्। हिब्रू 13:4। सबै सम्बन्धहरूमा एक अर्कालाई आदर र सम्मान दिनु महत्त्वपूर्ण छ। विशेष गरी वैवाहिक सम्बन्धमा श्रीमान र श्रीमतीले एक अर्काको भूमिका र व्यक्तित्वलाई सम्मान गर्नुपर्छ। अरूको विचार र भावना र सीमानाहरूलाई कदर गर्दा सम्बन्धमा मिठास आउँछ। 5 मा राम्रो सञ्चार, खुल्ला कुराकानी। सुन्नमा छिटो हौ, बोल्नमा ढिलो हौ, रिस गर्नमा ढिलो हौ। याकुब 1:19। र कसैलाई रिस उठ्ने वचन नबोल, तर आवश्यकता अनुसार अरूलाई सुदृढ पार्ने राम्रो कुरा बोल। एफेसी 4:29। सम्बन्धहरूमा खुल्ला र इमानदार सञ्चार आवश्यक छ। आफ्नो भनाइहरू, विचारहरू र आवश्यकताहरू सम्मानपूर्वक व्यक्त गर्न सिक्नुहोस्। सुन्नमा ध्यान दिनुहोस् र प्रतिक्रिया दिनु अघि बुझ्ने प्रयास गर्नुहोस्। 6 मा सेवा र बलिदान। आफूलाई सानो बनाएर सेवा गर। मर्कुस 10:44। र एक अर्काको बोझ बोक, यसरी तिमीहरूले ख्रीष्टको व्यवस्था पूरा गर्नेछौ। गलाती 6:2। बाइबलले हामीलाई एक अर्काको सेवा गर्न र अरूको लागि बलिदान दिन सिकाउँछ। यो भन्नाले सधैँ ठूला कामहरू मात्र होइन, बरु सानो तिनो तरिकाले अरूको मद्दत गर्नु, उनीहरूको आवश्यकता पूरा गर्न खोज्नु पनि हो। अब प्रश्न आउँछ, यी बाइबलीय सिद्धान्तहरूलाई हामीले कसरी आफ्नो सम्बन्धहरूमा लागू गर्न सक्छौँ? प्रार्थना गर्नुहोस्, आफ्नो सम्बन्धहरूको लागि प्रार्थना गर्नुहोस् र परमेश्वरसँग ज्ञान र शक्ति माग्नुहोस्। सक्रिय श्रावण। अरूले के भनिरहेका छन् त्यो ध्यान दिएर सुन्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। माफी माग्नुहोस् र क्षमा दिनुहोस्। गल्ती गर्दा माफी माग्न नडराउनुहोस् र अरूलाई क्षमा दिन उद्धार हुनुहोस्। समय दिनुहोस्। आफ्नो प्रियजनहरूसँग गुणस्तर
गुणस्तरीय समय बिताउनुहोस्, प्रशंसा गर्नुहोस्, उनीहरूका राम्रा कुराहरू र प्रयासहरूको कदर गर्नुहोस्। साथीहरू, बाइबलले हामीलाई सम्बन्धहरूको लागि एउटा बलियो जग दिन्छ। निस्वार्थ प्रेम, क्षमा, इमानदारी, खुल्ला आदान, खुल्ला संसार र सेवाको माध्यमबाट हामी खुसी र बलियो सम्बन्धहरू निर्माण गर्न सक्छौँ। यसले हाम्रो जीवनलाई मात्र होइन, हाम्रो पारिवारिक सम्बन्धहरूलाई पनि राम्रो बनाउँछ। यो भिडियोबाट तपाईले के सिक्नुभयो? कुन सिद्धान्त तपाईलाई सबैभन्दा महत्त्वपूर्ण लाग्यो? कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो तपाईलाई थोरै भए पनि सहयोग गर्यो भने कृपया लाइक, शेयर र आफ्नो साथीभाइ र परिवारसँग शेयर गर्नुहोस् र यस्तै प्रेरणादायी सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। धन्यवाद।